नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। नेपाली राजनीतिका सर्वोच्च कमान्डर गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइयो। गणेशमानको राजनैतिक त्याग नेताहरूले अनुसरण गर्न जरुरी। छिट्टै मन्त्री परिषद विस्तार हुने कांग्रेसका वरिष्ठ नेता सिंहको भनाई। कांग्रेसलाई बलियो बनाउन गणेशमानको त्याग अनुसरण गर्न आग्रह। र फिफाले सार्वजनिक गरेको वरियतामा नेपाल 168औं स्थानमा यथावत। बेल्जियम शीर्ष स्थानमा रहँदा ब्राजिल दोस्रो स्थानमा कायमै। अब समाचार विस्तारमा। ऐतिहासिक जनआन्दोलन 2046 का सर्वोच्च कमान्डर गणेशमान सिंहको स्मृति दिवस शनिबार विविध कार्यक्रम गरेर मनाइएको छ। जनआन्दोलन सफल भई नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि गणेशमान सिंहलाई सर्वोच्च कमान्डरको उपाधि प्रदान गरिएको थियो। ऐतिहासिक जनआन्दोलन मार्फत मुलुकमा परिवर्तन ल्याउन सर्वोच्च कमान्डर सिंहको अतुलनीय योगदान कहिले बिर्सन सकिँदैन। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको इटुम्बहालमा जन्मिनुभएका सर्वोच्च कमान्डर सिंहको नेतृत्वमा 2046 सालमा भएको पहिलो जनआन्दोलनले पञ्चायती व्यवस्थाको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थालाई स्थापित गरेको थियो। राणा शासनको चरम निरङ्कुशताको बेलामा त्यसका विरुद्ध आवाज उठाइरहनु सानो कुरा थिएन। गणेशमान सिंहले प्रजातन्त्र स्थापनाका लागि राणा शासनलाई चुनौती दिनुभयो। राणाहरू विरुद्ध फाँसीको समेत सजाय हुने अवस्थामा पनि गणेशमान सिंह साँच्चैकैको लौह पुरुष बन्नुभयो। त्यसपछि पञ्चायती व्यवस्थामा पनि उहाँ प्रजातन्त्र प्राप्तिको आन्दोलनमा अजेरको रूपमा लागिरहनु भएको थियो। आजका नेताहरूले वीर गणेशमान सिंहबाट सिक्नुपर्ने धेरै कुरा रहेको छ। देशका लागि केही पाउनुभन्दा पनि गुमाउनु तयार हुने सिंहको स्मरण जति गरे पनि त्यो कम हुन सक्छ। उहाँले छाडेर गएको मुलुकलाई बनाउने जिम्मा आजका नेताहरूको हो। कमसेकम त्यागको पर्याय सिंहको स्मरण गरेर उहाँले देखाएको बाटोमा अघि बढ्ने प्रतिबद्धता जनाए पनि त्यो नेपालका लागि धन्य हुनेछ। काठमाडौँमा कुलीन खानदानमा जन्मेर पनि सुख शयल त्याग गरी जनताको मुक्तिका लागि सङ्घर्ष गर्ने सिंह जस्ता राजनेता नेपालमा सायदै कम छन्। त्यसको उच्च कोटिमा सिंहको नाम इतिहासका हरेक पानाहरूमा बिम्बित भइरहेको छ। सर्वोच्च नेता सिंहप्रति हाम्रो पनि श्रद्धाञ्जली। नेपाली कांग्रेसका नेता एवं गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहले आफ्नो बुवाको 25औं स्मृति दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधनका क्रममा नेता सिंहले सत्ता गठबन्धनका दलहरूबीच व्यवस्थापनमा अलग भएका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताउनु भएको छ। गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै नेता सिंहले मन्त्री परिषद विस्तारले छिट्टै पूर्णता पाउने पनि बताउनुभयो। कम्युनिस्टहरूको 2/3 सरकारले जनताको मर्म र भावनामा लगातार प्रहार गरेको बताउँदै उहाँले आफ्ना पिता स्वर्गीय गणेशमान सिंहलाई प्रजातन्त्रवादी राष्ट्रवादी र देशभक्त नेताको रूपमा खेल्नुभएको योगदानको स्मरण गर्नुपर्ने उल्लेख गर्नुभयो। सुरुदेखि अन्तिम सास फेरुन्जेलसम्म जहिले पनि यो चाहिँ राष्ट्रवादी नेताको रूपमा यो चाहिँ जुन प्रजातन्त्रवादी नेताको रूपमा र चाहिँ यो देशभक्तको रूपमा जुन उहाँले चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवनमा जुन उहाँको चाहिँ योगदान उहाँले चाहिँ पुर्याउनु भएको छ, यी सबै कुराहरू चाहिँ आजको दिनमा हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। कम्युनिस्टहरू असफल हुँदा त्यसको प्रतिफल स्वरूप नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने अवस्था आएको बताउनु हुँदै नेता सिंहले कांग्रेस नेतृत्वको सरकारले जनताको भावना अनुसार काम गर्नेमा विश्वास व्यक्त गर्नुभयो। नेता सिंहले पार्टीको 14औं केन्द्रीय महाधिवेशनबाट नेपाली जनताको भावना बुझ्ने सक्षम नेतृत्व चयन हुनुपर्ने बताउनु हुँदै विवाद भएका जिल्लाको वडा अधिवेशन लोकतान्त्रिक एवं विधि र विधान अनुरूप हुनुपर्ने पनि बताउनु भएको छ। कार्यक्रममा उहाँले स्वर्गीय नेता गणेशमान सिंहले
जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि गणेशमान सिंहले नेपाली जनताको सेवा गर्न नछोडेको उहाँले बताउनुभयो। कांग्रेस पार्टी मजबुत बनाउन गणेशमान सिंहको अमूल्य योगदानलाई कांग्रेसका सबै नेता कार्यकर्ताले सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले दाङको भालुवाङ स्थित लालमटियामा सम्पर्क कार्यालय खोल्ने भएको छ। मन्त्री परिषदको शुक्रबार साँझ बसेको बैठकले प्रदेशको स्थायी राजधानी दाङको भालुवाङमा मुख्यमन्त्री कार्यालयको सम्पर्क कार्यालय खोल्ने र कार्यालयका लागि आवश्यक पूर्वाधार तयार पार्न पर्यटन तथा शहरी विकास मन्त्रालयलाई जिम्मा दिने निर्णय गरेको छ। यस्तै मन्त्री परिषदको बैठकले राजधानी व्यवस्थापनका लागि पर्यटन तथा शहरी विकास मन्त्रालयलाई तोकिएको हुँदा राप्ती गाउँपालिका 2 लालमटिया दाङ स्थित राजधानी व्यवस्थापनको कार्यालय अस्थायीलाई अभिलेख सम्पत्ति दायित्व जनशक्ति सहित उक्त मन्त्रालयलाई हस्तान्तरण गर्न निर्णय गरेको छ। त्यस्तै गरी बैठकले पदक सिफारिस समितिले गरेको सिफारिस अनुसार 57 जनालाई प्रदेश पदक प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कृष्णध्वज खड्काले बताउनुभयो। सँगसँगै सोचे अब हामीले संसद पनि खोल्ने, मन्त्री पनि बनाउने, बजेट पनि ल्याउने, समितिहरू पनि बनाउने भन्ने हाम्रो साथैमा एउटा प्याकेजमा सोच्न खोजे अब हामीले। तर यो चाहिँ आज पनि हामी यो विषयमा गम्भीर ढङ्गले छलफल गरेका छौँ र केही होमवर्कमा लागिरहेका छौँ। अब त्यो भएन भनेदेखि अब 1-2 दिन अगाडि पछाडि हुन सक्छ। यी पदक आगामी फागुन 3 गते प्रदेश स्थापना दिवसको अवसरमा प्रदान गरिने बताइएको छ। मन्त्री परिषद बैठकले साबिक मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमलाई मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमका नाममा सञ्चालन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता खड्काले जानकारी दिनुभयो। यस्तै मुख्यमन्त्रीको जनसम्पर्क सल्लाहकारमा रोल्पाको घत्ती गाउँ रोल्पा निवासी रमेश बहादुर ओली छेत्रीलाई नियुक्त गरेको छ। यसैगरी बैठकले कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 दोस्रो संशोधन स्वीकृत गरेको छ। प्रदेश सरकारले झिमरुक गाउँपालिकाको गाउँसभाबाट प्राप्त प्रस्ताव अनुसार गाउँपालिकाको केन्द्रको नाम भ्यागुतेको सट्टा मत्स्य कायम गर्ने, त्रिवेणी गाउँपालिकाको ओडाहरूलाई थपगढ समायोजन गर्ने र रोल्पा नगरपालिकाको ओडाहरूलाई थपगढ समायोजन गर्न संघीय सरकारलाई प्रस्ताव गर्ने निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 835 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8540 आरटीपीसीआर परीक्षण गरिएकोमा 835 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोही अवधिमा 2818 वटा एन्टिजेन परीक्षण गर्दा 231 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.4% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1234 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 16 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11028 जना संक्रमितले ज्यान गुमाएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 17317 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जंगली बदललाई थापेको विद्युतीय पासोमा परि बर्दियामा एकै घरका 3 जनाको मृत्यु भएको छ। जिल्लाको ठाकुरबाबा नगरपालिका 3 गोदाना गाउँका एकै परिवारका 3 जनाको विद्युतीय पासोमा परि मृत्यु भएको हो। मृत्यु हुनेमा 32 वर्षका बालकृष्ण थारू, उहाँकी श्रीमती 29 वर्षकी सुनिता थारू र बालकृष्णकी भाउजू 43 वर्षकी बेलमती थारू रहेका छन्। उनीहरू शुक्रबार राति करिब 9 बजेतिर घर नजिकैको खेतमा पानी हेर्न गएका थिए। पानी हाल्न गएकाहरू धेरै अबेरसम्म घर नआएपछि परिवारका सदस्यले खोजी गर्दा बेलमतीको शव खोलाको खेतको डिलमा र अन्य 2 जनाको शव कुलोको पानीले बगाएर केही पर लगेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। खेतमा पानी हाल्न गएकाहरू धेरै बेरसम्म घर नफर्केपछि खोज्दै जाँदा 3 जनाको शव करेन्ट लागेको अवस्थामा खेतमा भेटिएको मृतक बालकृष्णका भाइ राजु थारूले बताउनुभयो। धान खेतमा विद्युतीय तारको पासो लगाएको संकेत स्पष्ट देखिएको स्थानीयवासीहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार छिमेकीले बदल धपाउन धान खेतमा लगाएको विद्युतीय पासोबाट करेन्ट लाग्दा उनीहरूको मृत्यु भएको हो। खेतमा विद्युतीय पासो थापेको आरोपमा मृतकका छिमेकी 82 वर्षीय राजबहादुर शाहीलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय भरीगाउँका प्रहरी निरीक्षक कविराज रोकायले जानकारी दिनुभयो। प्रहरीका अनुसार शाहीले बदल धपाउन आफ्नो खेतमा विद्युतीय पासो लगाउनु भएको जनाइएको छ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य टोप बहादुर रायमाझीले सूर्य र हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनाव जितेका नेताहरूले कांग्रेस नेतालाई भोट हालेर प्रधानमन्त्री बनाएको भन्दै कम्युनिस्ट चरित्र ध्वस्त बनाएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपाल बुटवल उपमहानगर कमिटीको 17औं अधिवेशनमा बोल्दै रायमाझीले कांग्रेसको पुच्छर बनेर हिड्नेहरूबाट यो मुलुक नबन्ने बताउनुभयो। कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएर कांग्रेसको गोटी बनेर हिड्नेहरू अब आउने चुनावमा नराम्रोसँग पछारिने बताउनुभयो। रायमाझीले अहिले निर्माण भएको 5 दलीय गठबन्धन सरकारले करिब 3 महिना पुग्ने बेलासम्म पनि सरकार विस्तार गर्न नसकेको हुँदा यो सरकार पुरै असफल भएको बताउनुभयो। अब आउने चुनावमा नेकपा एमाले पहिलो पार्टी बन्ने ठोकुवा उहाँले गर्नुभयो। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश अध्यक्ष लीला गिरी, नेकपा एमालेका नेता दधिराम शर्मा न्यौपाने, एमालेका नेता तेजेन्द्र केसी, नेकपा एमाले बुटवल उपमहानगर कमिटी अध्यक्ष बाबुराम पन्थी, युवा संघ रूपन्देही जिल्ला इन्चार्ज ऋषिराम पाण्डे, नेकपा एमालेका नेता गोपाल राणा, युवा संघका केन्द्रीय उपाध्यक्ष सुमन पुरी लगायतले मन्तव्य राख्नु भएको थियो। एमनेस्टी इन्टरनेशनल नेपाल समूह 12 बुटवलको संयोजकमा कमित्र नेपाल चयन हुनुभएको छ। समूह 12 बुटवलको शनिबार भएको 32औं साधारण सभा तथा परिषद बैठकले नेपालको संयोजकत्वमा नयाँ कार्यसमिति चयन गरेको हो। नयाँ कार्यसमितिको सहसंयोजकमा पूर्ण बहादुर गेवाली, सचिवमा विमल बस्नेत, कोषाध्यक्षमा हरिप्रसाद गौतम तथा सदस्यहरूमा मधुकर घिमिरे, उदयराज भट्टराई, खेमानन्द पाठक, सपना रेग्मी लम्साल र बाबुराम न्यौपानेलाई सर्वसम्मत चयन गरिएको छ। साधारण सभा तथा परिषद बैठकको उद्घाटन गर्दै समूहका पूर्व संयोजक तथा राजनीतिक कर्मी रामचन्द्र ढकालले आस्थाका बन्दी रिहाई र नेपालको द्वन्द्वकालीन समयमा एमनेस्टीले गरेको योगदानको चर्चा गर्नुभयो। मानव अधिकारको परिभाषा एउटै हुनुपर्नेमा जोड दिँदै उहाँले विश्वव्यापी सञ्जाल भएको एमनेस्टीको काम र यसको गरिमा पनि उच्च भएको बताउनुभयो। त्यस अवसरमा एमनेस्टी इन्टरनेशनल नेपालका पूर्व महासचिव तथा समूहका पूर्व संयोजक अरुण खनालले मानव अधिकारको संरक्षण र प्रवर्धनमा एमनेस्टीको छुट्टै पहिचान र महत्त्व रहेको भनाई राख्नुभयो। समूहकी संयोजक सरिता भारीको अध्यक्षतामा भएको कार्यक्रममा समूहका पूर्व संयोजक तथा सल्लाहकार शालिग्राम बन्जाडे, छिमेकी समूहका संयोजकहरू महेन्द्र खनाल, जानकी नेपाल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले प्रत्येक ओडामा स्वास्थ्य संस्थाहरूबाट एन्टिजेन परीक्षणको अभियान नै चलाएको छ। संक्रमितको पहिचान गर्न 7वटै ओडाका स्वास्थ्य संस्थाहरूबाट एन्टिजेन परीक्षणको अभियान नै चलाएको स्वास्थ्य शाखा प्रमुख नारायण अर्यालले जानकारी दिनुभयो। गाउँपालिकाभित्र रहेका संक्रमितको शीघ्र पहिचान गर्न र संक्रमण फैलन नदिनका लागि यस्तो अभियान चलाएको अर्यालको दाबी छ। गाउँमा अझै पनि रुगाखोकी लागेका बिरामी र लक्षण देखिएका बिरामीले पनि परीक्षण नगर्ने र संक्रमणको जोखिम झन बढ्दै जाने भएकाले त्यसको अन्त्य गर्नका लागि एन्टिजेन परीक्षण नै प्रभावकारी हुने अर्यालले बताउनुभयो। संक्रमण जारी रहेसम्म अभियानलाई पनि जारी नै राख्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र हालसम्म 281 जनाको एन्टिजेन र 761 जनाको पीसीआर गरी कुल 1042 जनाको परीक्षण गरिएको स्वास्थ्य शाखाले जनाएको छ, जसमा 475 जनामा संक्रमण पुष्टि भएको थियो। गाउँपालिकाभित्र अहिले सक्रिय संक्रमितको संख्या 18 जना रहेका छन् भने संक्रमणका कारण 8 जनाको मृत्यु भइसकेको अर्यालले जानकारी दिनुभयो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले 8औं राष्ट्रिय परिवार नियोजन दिवस मनाएको छ। कोभिड-19 को महामारी परिवार योजना सेवामा सबैको पहुँच बराबरी भन्ने मूल नारासहित पत्रकारहरूसँग शनिबार बुटवलमा अन्तर्क्रिया गरी परिवार नियोजन दिवस मनाएको हो। प्रदेश सरकारले परिवार नियोजन सम्बन्धमा विद्यालय तह विभिन्न स्वास्थ्य संस्थाहरू मार्फत काम गर्दै आएको निर्देशक विनोद गिरीले बताउनुभयो। उहाँले परिवार नियोजनले परिवारलाई व्यवस्थित बनाउने भन्दै यसबारे पत्रकारिता क्षेत्रले नागरिकहरूलाई सचेत बनाउनु पर्नेमा जोड दिनुभयो। उक्त अवसरमा परिवार नियोजनविद डाक्टर राजेन्द्र गुरुङले परिवारले धान्न सक्ने गरी बच्चाको संख्या र व्यवस्थापन गर्ने विधिलाई परिवार नियोजन भन्ने बताउँदै अस्थायी वा स्थायी दुवै तरिका अपनाउन सकिने बताउनुभयो। उहाँले समाजमा अझै पनि परिवार योजना व्यवस्थित हुन नसकेको बताउँदै नेपालमा बच्चा भएपछि मात्रै यसको प्रयोग गर्ने र केही समयपछि फेरि छोड्ने प्रचलन देखा परेको उल्लेख गर्नुभयो। नेपालमा अस्थायी परिवार नियोजनका साधनका रूपमा पिल्स, डिपो, प्रोभेरा, ई प्लान्ट, आइसियुडी र आकस्मिक गर्भनिरोधक प्रयोगमा छन्। यसका अलावा स्थायी बन्ध्याकरण समेत गरिँदै आएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अफगानिस्तानमा तालिबानले महिला मन्त्रालय हटाएर त्यसको सट्टा कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय स्थापना गरेको छ। तालिबानले महिला मन्त्रालयको नाम मेटेर सदाचार र दुष्कर्म मन्त्रालयको नाम राखेको बीबीसीले जनाएको छ। सदाचार र दुष्कर्म मन्त्रालयले सन् 1990 को दशकका तालिबान शासन अवधिमा कठोर इस्लामिक नियमहरू पालना गराउनुका साथै महिलाहरूमाथि कडा प्रतिबन्धहरू लगाएको थियो। त्यति बेलाको जस्तै व्यवहार भोग्नुपर्ने महिलाहरूको चिन्ताका बीच तालिबानले उही नामको मन्त्रालय स्थापना गरेको हो। महिला कर्मचारी कार्यालय बाहिर आएर आफूहरूलाई काममा फर्काउन तालिबानसँग अनुरोध गरिरहेका भए पनि तालिबानले महिला कर्मचारीलाई काममा फर्कन अनुमति दिएको छैन। महिलाहरूले प्राथमिक तहभन्दा माथि पढ्न नपाउने, सङ्गीत र नृत्य लगायतका मनोरञ्जनमा महिलाहरूलाई रोक, बुद्धिचाल खेल र अन्य नियम अफगानिस्तानमा फेरि फर्काउने तयारी भएको बीबीसीले जनाएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल 168औं स्थानमा यथावत रहेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। अघिल्लो महिना सार्वजनिक वरियतामा नेपाल 168औं स्थानमा थियो। नेपालले यही सेप्टेम्बर महिनामा घरेलु मैदानमा भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो खेल 1-1 को बराबरीमा सकिएको थियो भने दोस्रो खेलमा नेपाल भारतसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। दक्षिण एसियाली राष्ट्रमध्ये नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि रहेको भारत 107औं स्थानमा र मालदिप्स 198औं स्थानमा रहेका छन्। भारत 2 स्थान तल झरेको छ। यस्तै नेपालभन्दा पछि रहेका मध्ये भुटान 187औं स्थानमा, बंगलादेश 189औं स्थानमा, पाकिस्तान 198औं स्थानमा र श्रीलङ्का 205औं स्थानमा रहेका छन्। विश्व वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहँदा ब्राजिल दोस्रो स्थानमा कायमै रहेको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाली राजनीतिका सर्वोच्च कमान्डर गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइयो। गणेशमानको राजनैतिक त्याग नेताहरूले अनुसरण गर्न जरुरी। छिट्टै मन्त्री परिषद विस्तार हुने कांग्रेसका वरिष्ठ नेता सिंहको भनाई। कांग्रेसलाई बलियो बनाउन गणेशमानको त्याग अनुसरण गर्न आग्रह। र फिफाले सार्वजनिक गरेको वरियतामा नेपाल 168औं स्थानमा यथावत, बेल्जियम शीर्ष स्थानमा रहँदा ब्राजिल दोस्रो स्थानमा कायमै। अवस्था अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाई हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं। नमस्कार।